नमस्कार, सिक्किम क्रोनिकलमा हजुरहरु सबैजनालाई स्वागत छ। 87 वर्षीय याप्चुङ काजी सिक्किममा एउटा सुपरिचित नाम हो। उनले 42 वर्षीय रेडियो अथवा ब्रडकास्ट मिडियामा समर्पित गरेका छन् र तपाईलाई यो जानकारी गराउँदा मलाई अति नै खुशी लागिरहेको छ कि आज हाम्रो स्टुडियोमा याप्चुङ काजी स्वयं हुनुहुन्छ र 1962 सालमा उहाँले आफ्नो करियर सुरु गर्नुभएको रेडियोमा र 42 वर्ष पश्चात 2000 उहाँ सेवानिवृत्त हुनुभएको र तत्पश्चात पनि उहाँ दूरदर्शनमा अति नै लगनशीलताको साथ उहाँले कृषि कार्यक्रम सञ्चालन गर्दै आइरहनु भएको हो र आभा भनेर पनि हामी उहाँलाई अझ बढी चिन्ने गर्दछौँ। आज हामी उहाँसँग धेरै कुराकानी गर्नेछौँ, विशेष त रेडियो जर्नलिज्म अनि रेडियो ब्रडकास्ट मिडियालाई लिएर। सर्वप्रथम म हजुरलाई धेरै धेरै स्वागत गर्न चाहन्छु अनि हामीलाई यो इन्टरभ्यू लिने अनुमति दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद छ। हस्, तपाईँलाई पनि यसरी बोलाएर तपाईँहरूको स्टुडियोमा आउनु पाएकोमा म एकदमै खुसी छु। धन्यवाद तपाईँहरूलाई। र हजुरलाई म यो सोध्न चाहन्छु है, 42 वर्षीय हजुरले रेडियो ब्रडकास्ट मिडियामा काम गर्नुभयो है र 1962 हजुरले सुरु गर्नुभएको आफ्नो करियर, हामी यो सोध्न चाहन्छौँ सर्वप्रथम तपाईँलाई कि अहिले जुन अब टेक्नोलोजी धेरै नै एडभान्स भएर गएको छ है, प्रौद्योगिकी एकदमै अघि बढिसकेको छ, रेडियोमा पनि हामीले धेरै प्राइभेट रेडियोजहरू देख्ने गर्दछौँ, कतिको अन्तर पाउनुहुन्छ उहिलेको जुन रेडियो प्रसारण र अहिलेको रेडियो प्रसारणमा? अन्तर त अब धेरै नै छ नि। तपाईँको अन्तर चाहिँ पहिले अब हाम्रो पालोमा हामीले जुनै सब्जेक्टमा पनि र स्क्रिप्ट लेख्नुपर्छ, चाहे एग्रिकल्चर होस्, एग्रिकल्चरमा मकै लगाउनु, कोदो लाउनु, धान रोप्नु, बिउ कहाँबाट ल्याउनु, कसो गर्नु, या त सेरिकल्चरको होस्, त्यसो भने चाहिँ लेख्नुपर्ने सब्जेक्ट आउँछ। लेख्दाखेरि हाम्रो पालोमा लेखेर पुऱ्यायो भने हाम्रो माथि प्रोग्राम एक्जिक्युटिभ हुन्छ, उहाँले सिग्नेचर गर्नुपर्छ, प्रड्युसर हुन्छ, उहाँले सिग्नेचर गर्नुपर्छ। त्यति बेला उनीहरूले क्वेसन गरिहाल्थ्यो कि यो सब्जेक्ट चाहिँ मैले लेख्यो, कति पेज लेख्यो, 5-6 पेज त लेखेँ, पुग्छ पुग्छ, बेसन चाहिँ कहाँबाट लेखेछ? बेसन बिना चाहिँ एक शब्द पनि लेख्नु पाउँदैन, पर ब्रोडकास्ट गर्नु पनि पाउँदैन। बेस्टर्न भनेको चाहिँ सोर्स, सोर्स सोर्स कहाँबाट ल्यायो? अब कहाँबाट चाहिँ तिमीले यति राम्रो प्रकारले लेखेर ल्याऊ, कसरी तिमीले जान्यौ नभए भनेर हो, त्यस्तो थियो। अब अहिले त तपाईँको सजिलोको कुरा सुन्यो भने त इन्टरनेट छँदैछ, फेरि भएन, अब अहिले चाहिँ धेरै नै फरक परेर गयो। त्यति बेला त हामी आफै गएर चाहिँ कुनै आर्टिस्टसँग बात मारेर कन्फर्म लु भरे प्रोग्राममा आइदिनुहोस् भन्नु पाउँदैन, पर्मिसन लिएर मात्रै उहाँहरूलाई ल्याउनुपर्छ। अब अहिले त्यस्तो छैन, कन्ट्याक्ट गर्नु, काम चलाउनु भन्ने छ, सजिलो छ नि। ल, सजिलो भएको छ। ल, हामी 1962 सालमा जाउँ न है, 1962 खरसाङ रेडियो सुरु भएको है, अनि हजुर यस प्रोसेसको एउटा इम्पोर्टेन्ट भाग हुनुहुन्थ्यो है, किनभने जब खरसाङ रेडियो सुरु भयो सिक्किमबाट, जब सिक्किम त्यति बेला एउटा छुट्टै देश थियो, सिक्किमबाट तपाईँ मात्र हुनुहुन्थ्यो खरसाङ रेडियोमा कार्यरत, यो प्रोसेस कसरी सुरु भयो, तपाईँ त्यहाँ कसरी पुग्नुभयो? अब यो तपाईँ कसरी त्यहाँ पुग्नुभयो भन्ने शब्द चाहिँ तपाईँको मुखवृन्दबाट आज मलाई सोध्नुभयो। अहिलेसम्ममा म यहाँ आएर 1982 म यहाँ छु, कसैले पनि मलाई कसरी चाहिँ खरसाङ रेडियो स्टेसनमा पुग्यो भनेर सोध्ने आएन। मलाई त तपाईँलाई कसैले सिकाएर पो सोध्नु लागेको कि या त मनोज्ञानले पो सोध्नु भएको? मेरो मनोज्ञानले नै सोधेको हजुरलाई। त्यसो हो भने त धन्यवाद। अहिलेसम्म मलाई सिक्किमको कसैले पनि, तिमी सिक्किममा यस्तो टासिदिङ बस्ने कुना मान्छे, कुनामा बस्ने मान्छे कसरी चाहिँ रेडियोमा पुग्यो भन्ने चाहिँ सोध्ने आएन है। ल, हजुर, यो प्रथमपल्ट हो आज मेरो लाइफमा। म 60 वर्षको उमेरसम्ममा म त्यहाँ सर्भिस गरेर रिटायर भएको पनि 23 वर्ष भयो। आज प्रथमपल्ट चाहिँ तपाईँले सोध्नुभयो, त्यसको लागि पनि धन्यवाद। अब म वृत्तान्त प्रकारले चाहिँ तपाईँले सुरुदेखि म कसरी त्यहाँ पुगेँ, कसो कसो भयो भन्नुपर्छ कि तपाईँले कस्तो प्रकारले गरौँ? मैले हजुर वृत्तान्त रूपमा हजुरले भन्नु, वृत्तान्त रूपमा त्यति बेला चाहिँ अब त्यसो भए म एउटा सानोतिनो गेजिङ स्कुलमा पढ्दै थिएँ। मेरो माता
8 वर्षमा खोज्नु भयो पिता 11 महिनामा खोज्नु भएछ मैले देखिन त्यहाँदेखि कन्सा काकाले मलाई यताउता गरेर पढाउनु हुँदै थियो उहाँले चाहिँ मलाई खुब माया गर्नुहुन्थ्यो म उहाँकै आरमा पढ्दै थिएँ पढ्दा पढ्दै काका पनि 1957 सालमा म क्लास 8-9 पुग्दाखेरि चाहिँ उहाँ बित्नुभयो र उहाँको तर्फबाट छोराछोरी थिएन र मै नै छोरा भएर एक वर्ष स्कुलको छुट्टी मागेर अन्त मैले काकाको सबै काम सकेर फेरि म गएर जोइन गरेँ जोइन गरेपछि चाहिँ त्यहाँदेखि अन्त त्यति बेला अब मेरो ढाडस छैन अब कोही पनि टुरा प्योर टुरा भएँ अन्त त्यति बेला नै हाम्रा उहाँका बुजुर्गहरूले हेडमास्टरले कमिटीहरूले होइन अब तिमी म त अब स्कुल पढ्नु नसक्ने भएँ मेरो ढाडस कोही छैन मलाई पछाडि ब्याक ग्राउन्डमा कोही नहुँदाखेरि म फेरि पर घरमा गएर घर पनि हेर्नुपर्छ भन्दाखेरि चाहिँ अन्त उहाँहरूले भन्नुभयो होइन त्यसो होइन तिमी यहीँ बस कमिटीको हामी टिचर गर्छौँ त्यति बेला तिमीले यहाँ काम गर्नु बस्नु भनेर भन्नुभयो सो क्लास 8 पढ्दाबाट तपाईँ टिचर हुनुभयो त्यहाँदेखि अब कमिटीको टिचर गरेर बसेँ म त्यसरी बस्दा बस्दै 2-3 वर्ष काम गरिसक्यो हो त्यहाँदेखि चाहिँ अन्त सबले मलाई हौ तिमी त फरेस्टर ट्रेनिङमा जाऊ हौ फरेस्टरको इन्टरभ्यूमा जाऊ तिमी तर्कुमा यहाँका डिएफओ पाजो बन्नेले चाहिँ फरेस्टरको लागि इन्टरभ्यू लिँदैछ अरे तिमी जाऊ कि जाऊ पारेर अन्त म त अन्धाधुनमा कुदेर गइगएँ यहाँबाट हिँडेरै जानुपर्थ्यो तिमी तर्कु हिँडेर त्यति बेला थिएन घोडा पनि अब छन् त छ कहाँ खोज्नु जानु गाडीको त बाटै थिएन भने गाडी कहाँबाट आउँथ्यो कति दिन लाग्यो तपाईँलाई छे यहाँबाट म बिहान 9:30 गएको उहाँ 3 बजी पुगिहालेँ नि हिँडेर तिमी तर्को उहाँ पुगेको सर चाहिँ फरेस्ट बङ्गलामा बरन्डा ठुलो रहेछ अन्त त्यहाँ एलसिसियन कुकुर रहेछ बल फ्याँक्दै ल्याउनु लाउँदै गिजाउँदै त्यसरी बस्नुभएको रहेछ एकजना भाइले चाहिँ यता किचनमा खाना पकाउँदो रहेछ चिया बनाउँदो रहेछ अन्त मैले चाहिँ सोध्दै त्यहाँ पुगेपछि मैले टाढैबाट नमस्ते सर भने उहाँले चाहिँ नमस्ते कहाँबाट आउनुभयो आउनुहोस् भन्नुभयो ए यो कुकुर लगेर बाँध्दा भनेर भन्नुभयो कुकुर लगेर बाँध्यो भाइले मेरो चौकी ल्यायो भने चौकी ल्यायो अन्त डिएफओ यस्तैमा बस्नुभयो म यस्तैमा बसेँ के को लागि आउनुभयो भनेर अन्त सर मैले त भुल सुने कि वा सत्य हो कि फरेस्टरको इन्टरभ्यू हुँदैछ भनेर सुन्दाखेरि चाहिँ म त्यसको लागि आएको भनेर मैले भनेँ नि त्यसो भन्दाखेरि चाहिँ तपाईँले सत्य सुन्नुभयो झुठा होइन सत्य हो भनेर भन्नुभयो त्यहाँदेखि चिया बना भन्नुभयो चिया एक एक कप ल्यायो चिया खान्थ्यौँ चिया खानु थालेपछि चाहिँ बुढोले मलाई सोध्नु थालिहाल्नु भयो चिया पनि मजाले बनाएछ है केटा है खाना बना है भन्नुभयो त्यहाँदेखि तपाईँले गुराँसको फुल देख्नुभएको छ भनेर सोध्नुभयो अन्त देखेको छु भने नि कति किसिमको देख्नुभयो अरे अन्त मलाई भने कि सेतो र रातो दुइटा चाहिँ मैले देखेँ हाम्रो यता पाउने अरू त मैले देखेको थिएन थुप्रै छ भन्दै थियो देखेको छुइनँ भने त्यहाँदेखि लामपाते भनेको कस्तो हुन्छ अरे पानी पाखा सास भनेको कस्तो हुन्छ अरे त्यहाँदेखि भजराट भनेको रुख चाहिँ कहाँ कति हाइटमा हुन्छ चाँपको काठ चाहिँ कति किसिमको हुन्छ किसिम जङ्गलको त टकटुक सोध्नुभयो जति सोध्नुभयो मैले त्यति सबै जवाब दिएँ अब आफै घुमिहिँडेको देखेको सधैँ अब जङ्गल घुम्ने मान्छे सबै बताएँ बताएपछि अन्त भरे चिया पनि खाइसक्यौँ झन्डै 1.5 घन्टा जस्तो त उहाँले मलाई त कता कता पुऱ्याउनु भयो एकदम घरि चलो बगरमा पुऱ्याउनुहुन्छ त्यहाँको झार जङ्गलको नाम के हो कसो घरि माथि लेकमा पुऱ्याउनुहुन्छ बजरटको चाहिँ के हुन्छ अरे बजरटको त के हुन्छ अरे रुख ठुलो हुन्छ खोटोको चिया खाइन्छ दुध अलम लाएर त एकदम मिठो हुन्छ भनेर मैले त्यस्तो कुरा गरेँ हाँस्नु पनि भयो त्यहाँदेखि त अन्त चिया पनि खाइसकेपछि जुरुक्कै उठ्नुभयो त्यहाँदेखि यसो बसार्नु भयो अन्त मलाई म पनि उठेँ अब हात दिनुभयो हात मिलाएँ त्यहाँदेखि त उहाँले के भन्नुहुन्छ भनेको त तपाईँ त पास भयो है अब तपाईँको लागि इक्जाम केही पनि पर्दैन तपाईँ चाहिँ पास भयो आजदेखि मेरो लागि तपाईँ फरेस्टर हो भन्नुभयो अहिलेको बियो त्यति बेला पनि बियो बन्थ्यो बिट अफिसर भनेर त्यति बेला फरेस्टर पनि बन्थ्यो अब सबैलाई बियो त अङ्ग्रेजीमा भयो अङ्ग्रेजी पढ्ने मान्छे कम्ती हुन्छ फरेस्टर भनेको नि त हजुर त्यसले गर्दाखेरि चाहिँ त्यस्तो प्रकारले भयो अन्त
tăi îți pas băie abo. Azi vei deci te mire la gîți tăi forester o. Cine sor bani gata? Aine saman ma mai le interview lii, barbali ma sode, return ma lii, return ma toate pas unsa, barbali ma te este sode gata. Tăi le tăi le jocii sode toate răspund dio. Unele te 3-4 ma te dinți, eu rămâni thătie na. Anto de jungle na gume cum anci le forester banar se coșeri gărni. Tăi încă return cei na, sau că return sau că abu gărgăr de na. Tăi în șiile au nos na sau că table din sub anuva. Aos banira că dâne băt baninga na, tăi încă tăi rat pări go. Tăi încă băs băsnu golagi tăi tăi gădi ma goi răcir abu tăi băsnu pări go bani co băsio tăi anto bian bian forester aie gărma au da cări tăti vela tăi. Am mai le bia gări să câte cotiu. Anto tălă. Darjeeling baro sosurale chithi lekera pathaunu bhayeko recha radio station kholde recha Kharsang ma manche khodde recha sikkimi bolnu sakne timi byae chha bhane ra bhaye chha bhane chai ekhe baro try garnu ni bhaye huncha na bhaye hudaina kehi chaina bhanera bhannu bha dui din sache haina jau bhanera feri hirere gae yahan dekhi Darjeeling yahan dekhi singla saman hirere gayau Jorthang pari Jorthang pari saman यहाँ देखि गयो न रेशीमा पुग्यो त्यहाँ देखि उता अन्त बेलकाको 3 बजेतिर त पर पुग्यो गाडी लास्ट रहेछ त म पछाडी जुन्ने एउटा बाहुन बाटोमा भेटा साथी बाहु बिमार छ दार्जिलिङ भनेर गयौ उलाई चाहिँ भित्र सिटमा बसाए म चाहिँ जुन्नेरै बसेर त्यति भएर दार्जिलिङ पुगे 6 बजे बेलका बत्ती बाल्दै गर्दा दार्जिलिङ पुग्यो दार्जिलिङ पुगे अन्त म सिधै उता मेरो ससुराली भटे बस्मा थियो त्यहाँ गए त्यहाँ बास बसेर बिहान चाहिँ अन्त ससुराले मलाई लिएर जानुभयो कर्सियङमा त्यसको अगाडि चाहिँ एकखेप भागेर म कर्सियङसम्म पुगेको थिएँ यहाँबाट चाहिँ भएछ भने घुममा पल्टन जाउँ भनेर चाहिँ हामी तिनजना भागेर गएको थियौँ अन्त कर्सियङ घुमेर आउँ भनेर माथि चाहिँ आसाममा मात्रै खुल्ला रहेछ गोर्खामा चाहिँ खुल्लैन रहेछ कारण किनभने मेरो पिताजी पहिला गोर्खामा जानुभएको रहेछ 5 इयरमा ओ 5 इयरमा जन्मेको रहेछ उहाँको चाहिँ सर्टिफिकेट केहरू चाहिँ मेरोमा थियो पुरानो त्यही बोकेर म गएँ त्यहाँदेखि त्यतिकै त्यति गऱ्यो 5 इयर चाहिँ बन्द भएको रहेछ आसामको मात्रै खुल्ला रहेछ आसाम चाहिँ अन्त साथीहरूले सोध्यो मलाई आसाममा चाहिँ लङ्गरमा बेसी खटाउँछ अरे पल्टनमा पठाउँदैन अरे भन्ने सुने अन्त नजाउँ भनेर चाहिँ हामी गयौँ न फर्केर आयौँ केही काम बिगारेको छैन जाउँ घरमा भनेर फर्केर आयौँ हो त्यस्तो भएर त्यति बेला अन्त म त्यहाँ पुगेँ सपोर्ट गऱ्यो त्यहाँदेखि तल पुगेपछि चाहिँ 3 बजेतिर चाहिँ अन्त मलाई बोल्नु लाउनु भयो गरम थियो मे 24 तारिकको दिन अहिले पनि याद छ अझै पनि याद छ 3 बजेतिर अन्त लु जाउँ भनेर चाहिँ लिएर गयो चौधरी भन्ने एउटा थियो उसले गयो अन्त त्यहाँदेखि भित्र स्टुडियो खोल्नु बित्तिकै त बत्ती बालिराखेको रहेछ सबै उगाडिराखेको भित्र चाहिँ एकदम ठुलो मैदान जस्तो रातो हो तोसक ओछाको बाजा बजाउने म्युजिसियनहरू सब रिहर्सल गर्दै रहेछ एकछिन पर्खे तिमीहरू एकछिन रेस्ट गर भनेर यहाँ म बोल्नु लाउँछु भने 5 मिनट बोल्नु ऊ त्यहाँ बत्ती बोल्छ भित्तामा बत्ती बलेपछि बोल्नु थाल्नु भनेर माइक लिएर टक्कै राख्यो तिमीहरू चाहिँ एकछिन रेस्ट गर भनेर उनीहरू सबै ढल्केर सुतेर बस्यो अन्त म चाहिँ माथि हेर्दै भरे बत्ती बलेपछि अन्त मैले पहिले चाहिँ मैले सोधेँ कुन भाषामा बोल्नु भन्दा तिमी सिक्किमिस होइन भने सिक्किमिस सिक्किमिसमा बोल्नु के बोल्नु भन्दा कहाँबाट आएको यहाँ कहाँ आइपुग्यौ बाटोमा फरक के भेट्यौ त्यो भन्नु आमाको नाम के हो बाबुको नाम के हो छ कि छैन त्यो भन्नु आफ्नो नाम के हो त्यो भन्नु त्यहाँदेखि हामी 5 मिनटभित्र म आइपुग्छु भने अब आउँछ त होला नि भन्दै बिस्तारै घरबाट निस्केदेखिको सोच्दै भने 15 मिनट बोल्नु लाग्यो बत्ती मरेको छैन म चुप लागेर बसिनँ बोलेको बोलेकै गर्दा ट्याक्कै 15 मिनटपछि आएर बत्ती पनि निभ्यो दाइलो खोलेर आयो जाउँ जाउँ भनेर लिएर गयो मैले त्यहाँ बस्नेहरू निधायो कोही त त्यहाँदेखि कोही चाहिँ अब बोल्नु पाउँदैन गर्छ इसाराले लाटा बोलेछ बोलेछ के हो के भाषा बनेको होला नि अब उनीहरूले मलाई हाँस पनि उठ्यो चुप लागि बस्यहाँ लिनु आयो भएँ त्यहाँदेखि भित्र गएपछि तपाईँलाई स्टेसन डाइरेक्टरहरू रहेछ भित्र हलमा रहेछ मतलबपट्टि अन्त उहाँ चाहिँ हाम्रो स्टेसन डाइरेक्टर हो भने यस्तैमा बस्यो नजिक अन्त उहाँकै छेउमा मलाई यहाँ राख्यो अन्त उहाँहरू चाहिँ सबै हाम्रो ल्याङ्ग्वेज सुनेर ऊ गर्ने एक्सपर्टहरू अरे फेरि उठेर सबलाई नमस्ते गर्दै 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 गइराखेर आएर बसेँ
अन्त मलाई सोध्यो ब्रोले स्टेसन डाटाले तिमी बिहेबा भएको हो भने शादीसुदा है भने जी हाँ भने मिसेस कहाँ कहाँ है अरे सिक्किम कहाँ है बोल सक्ता है लेख सक्ता है भने त्यहाँदेखि अन्त त्यसो गऱ्यो बढे अन्त तनख्वा हाम्रो सबको अलि 39 है यहाँ पे भन्यो 29 सरे यो बजाउनेहरू सब आर्टिस्ट हामी म जस्तै अब स्टाफ आर्टिस्ट बन्दो रहेछ त्यति बेला सबको चाहिँ 150 रहेछ पर मन्थ अन्त मलाई पनि 150 है आफ्का मिसेस भी लेके आना काम दे देंगे भन्यो त तनख्वा चाहिँ अलिक नहुने रहेछ म चाहिँ गर्दिनँ भनेर भने नि किन अरे अब म त टाढो पुग्नुपर्छ यहाँदेखि सिक्किम हो माथिबाट यहाँ आउनु पऱ्यो यहाँदेखि माथि जानु पऱ्यो म यहाँ बस्यो भने 2 घर हुन्छ खर्चले पुग्दैन हुँदैन भन्दाखेरि फेरि बात माऱ्यो भनेर त्यहाँदेखि 25 रुपियाँ थपेर आफकै लिए 175 देङ्गे भन्यो त्यहाँदेखि छ भन्ने कुरा गर्दै गर्दाखेरि ससुरा पनि रहेछ मेरो त्यहाँ ससुरा पनि मेम्बरमा रहेछ ल्याङ्ग्वेजको जसमा अन्त ब्रो उठेर आउनुभयो अब ठिकै छ पछाडि राम्रो हुन्छ भन्दैछ र आज यति मान्छे ठिकै छ नि होस् अब बिस्तारै हेर्दै जाउँ भनेर भन्नुभयो अन्त म केही भन्नु पाइनँ अब त्यहाँदेखि बसेँ त्यहाँदेखि चाहिँ अन्त यताउता गर्दै गर्दै त्यहाँदेखि त आजदेखि बस भन्छ अब किनभने अब यो मे 24 तारिक आज हो 2 तारिक त ओपनिङ हुँदैछ तिमी आजैदेखि बस भन्यो अन्त मैले हुँदैन मेरो माथि त अब काममा म पुग्नुपर्छ फेरि आउनु हो भने त फ्यामिली लिएर आउनु पऱ्यो भनेर त्यहाँदेखि फर्केर लो हुन्छ त्यसो अब तिमी झट्टै आउनु भन्यो अन्त हो त्यस्तो प्रकारले कथा प्रकारले भयो अन्त आउनुभयो त्यहाँदेखि म आएँ यहाँ बिदा लिएर अन्त सबै जिटिमिटी कसेर अन्त त्यहाँ फर्केर उँदो गएँ तल चाहिँ पब्लिसिटी अफिसरलाई जिम्मा दिएको रहेछ आर्टिस्ट खोज्ने त्यो के अरे पर्सनल फाइल बनाउनु पर्ने के लेख जोखा सबै आर्टिस्ट कहाँ कहाँबाट ल्याउने के चाहिँ अन्त ब्रो सराबजोङ गिरी भनेर पब्लिसिटी अफिसर थियो उसले मेरो तपाईँ नसुर्ताउनुहोस् जानुहोस् सबै लिएर आउनुहोस् म यहाँ सब रेडी गर्छु भनेर भन्नुभयो अन्त उहाँले मिलाउनु भयो अन्त म चाहिँ यहाँबाट चल पुग्दाखेरि चाहिँ बस्यो यताउता गरेर 2 तारिक त ओपनिङ भयो रेडियो अब मलाई पिर हुँदै गयो कारण किन भन्दा सबले लेख्छ नेपालीमा अब मैले त नेपालीमा लेख्नु भएन हाम्रो सिक्किमिजको स्क्रिप्ट छैन लेटरै छैन मैले चाहिँ केमा लेख्नु नेपालीमा लेख्यो त प्रनाउन्सिएसन पाउँदैन हो अब यस्तो हुँदैन सिक्किमिज भनेपछि सिक्किमिजमा त अब एउटा लेटर राम्रो प्रकारले बनाउनुपर्छ टिबिटेन चाहिँ अब सिकेको थियो अन्त मैले यसो सोचेँ बसेँ 2 तारिक त ओपनिङ भयो हाम्रो चाहिँ 8 तारिकको दिनदेखि चाहिँ ब्रडकास्ट गर्नुपर्ने अब मलाई पिर भयो कुन अक्षरमा लेख्नु कसरी लेख्नु अन्त त्यहाँ 6 दिनभित्रमा चाहिँ अन्त मैले त्यहाँ साथीहरू थियो मणिपुरे थियो आसामको थियो अन्त मैले सोधेँ साथीहरू तपाईँको स्क्रिप्ट छ भने त हाम्रो छैन अरे अन्त केमा लेख्छौ भन्दा बङ्गलालाई हामीले मणिपुरमा लेख्छौँ अरे यता आसामिसलाई सोध्यौँ आसामिसले पनि त्यही भन्यो बङ्गला अक्षरलाई चाहिँ हामी आसामिसमा लेख्छौँ तर हामी स भन्छौँ न ख भन्छौँ भनेर भन्यो ए त्यसो हो त्यसो भने त ठिक छ भनेर अन्त मैले चाहिँ सोचेँ मेरो ल्याङ्ग्वेज चाहिँ आफ्नो ल्याङ्ग्वेज चाहिँ टिबिटेनमा जति मात्र म हेर्दिनँ मेरो शब्दमा प्रनाउन्सिएसनले कुन कुन लेटर पाउँछ त्यो चाहिँ म लेख्दै जान्छु भनेर चाहिँ मैले आफ्नै लेटर बनाएँ त्यहाँदेखि अन्त त्यसो गर्दै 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 गयो त्यहाँदेखि त पछाडि राम्रो उ गर्दै गयो 6 महिना त निकै साह्रो पऱ्यो नि अहिले लेख्यो अहिले बिर्सिन्छ हो त्यहाँदेखि मुस्किलले अब 8 दिनदेखि त प्रोग्राम सुरु गर्यो कत्दै लेख्दै बिस्तारै न लेटर छ न ग्रामर छ न डिक्सनेरी छ न आफूभन्दा एक शब्द जानेन भने सोध्ने ठाउँ छ दाइलोबाट निस्केपछि नेपाली बोल्नुपर्छ हो अब घरमा पुगेपछि पो अलिअलि सिक्किमिज बोल्छ अफिसमा पुग्यो फेरि सिक्किमिज बोल्छ अब युनिटमा नभए अरू त छैन नि अन्त कहाँ बुझ बुझेन भने कहाँ सोध्नु जानु सबै हर्ता कर्ता आफै त्यहाँदेखि त अन्त 6 महिनामा त म त घटेर त कस्तो भएछु अन्त सबले भने के भयो तिमी बिमार छ कि पेट दुख्छ भने दुख्दैन भने मान्छे रातभरि सुत्नु थिएन सोच्नु पऱ्यो भोलि लेख्नुपर्छ कसरी लेखौँ के गर धन्न त्यतिकै गरिराखेर प्र्याक्टिस गरेँ म आफैले अन्त
पिछाडी पिछाडी लेख्दै लेख्दै गएपछि बानी भयो अन्त आफ्नो प्रोनाउन्सिएसनले कता कता तान्छ त्यही त्यही लेख्दै लेख्दै गएँ बादमा त्यो निकै छ महिनाको बाद एक वर्ष भइसकेपछि त सर्ट हेन्ड पनि बनाएँ म आफै न्युज सुन्यो सर्ट हेन्डमा सर्ट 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 लेख्यो तर बोल्नु हुँदैन चुप लागेर बस्यो आफ्नो एक धुनमा बसेर उ गऱ्यो भने चाहिँ त कथा सट्टै याद भयो हो त्यहाँदेखि त्यसले लेख्दै सट्टै राख्यो कतै नगइकन पल्टायो फटाफट त्यसले चाहिँ फेरि फियर भनिहाल्नुपर्छ तब चाहिँ पढ्दाखेरि सजिलो भइहाल्छ सो यता फरेस्टरको काम चाहिँ छैन अब त्यो अब त्यो चाहिँ रह्यो उहाँले मलाई अब खोज्नु भयो होला हो म त तल छु अन्त त्यहाँदेखि मैले चाहिँ बिर्सेछु अब त्यो सुर्ताले गर्दाखेरि त्यो यता फरेस्टर पनि बिर्सेछु पछाडि यहाँ आएर पनि मैले बिर्सेछु तलको उसले गर्दा यहाँ पनि अब थिएन मान्छे थिएन म एक्लै आएको त्यहाँदेखि ओपनिङ भयो ओपनिङ हुँदाखेरि चाहिँ अन्त ओपनिङ चाहिँ सबै चाहिँ यता कम्युनिटी हल भनेर त्यहाँ हजुर सो यो चाहिँ 1982 हो जस्तै अब तपाईँ 1962 सालमा तपाईँ तल जानुभयो त्यहाँदेखि सुरु गर्नुभयो सो लगभग भनौँ 20 वर्ष तपाईँ त्यहाँ बस्नु 20 वर्ष 3 महिना बस्यौँ 3 महिना बस्नुभयो अनि त्यहाँ चाहिँ एज अ प्रेक्स नो प्रोग्राम त्यति बेला चाहिँ प्रोग्राम युट्युब होइन त्यति बेला चाहिँ म चाहिँ सुरुमा चाहिँ स्क्रिप्ट राइटर बसेको हजुर मैले स्क्रिप्ट लेख्नु पऱ्यो अरूलाई पनि लेख्नु लाउनु पऱ्यो त्यही हामीले कथा जस्तो भन्छ बोल्नु पनि आफै बोल्नु बोल्नु पनि आफै बोल्नु पऱ्यो अन्त सब गर्दाखेरि चाहिँ अन्त मैले चाहिँ दुईजना केटीहरू छ अब दुईजना लेडिजलाई एकजना बहिनीको चाहिँ बाबा पनि थियो बाबा चाहिँ कपिस्ट राखेको थियो अन्त मेरो चाहिँ एउटा चाहिँ ऊ चाहिँ एनाउन्सर भयो यता चाहिँ कपिस्ट बनेर नाम राख्यो उसले पनि त्यहाँ सघाउनु पर्ने अन्त मैले मेरो मिसेसलाई चाहिँ मैले स्मल लेटरको सिकाउनु थालेँ टिबिटेनको स्मल लेटर सबै लेखेर गएर त्यो सिकायो सिकाएपछि त्यहाँदेखि अब तिमीहरू चाहिँ छटौकर बढौकर छटेकर बढेकर सब यो हो भनेर सब सिकाएपछि तिमीहरूले सिक्छौ सिक्दाखेरि लेख्दाखेरि चाहिँ कस्तो सजिलो हुन्छ कुन लेख्दा ठिक हुन्छ तिमीहरू आफै ग्रामर तिमी आफै लगाऊ तर आफूले बोल्नु सक्ने प्रकारले चाहिँ लेख म मेरो त्यसै लेख्दैछु भनेर त्यसो गरेर अब गऱ्यो त्यहाँदेखि त्यसरी गऱ्यो अन्त हामीले त्यहाँ इस्टाब्लिस गऱ्यौँ अब बल्ल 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 सेट भयो सेट भएपछि बिचरा अन्त त्यहाँदेखि हाम्रो बुढो मान्छे चाहिँ अब केजुअलमा बस्नुभएको थियो हामी त पर्मानेन्ट भयौँ बुढो त अब बुढो हुनुहुन्थ्यो खालि कपिस भनेर साथी छैन भनेर राखेको मात्रै त्यहाँदेखि बुढो चाहिँ रिटायर हुनुभयो त्यहाँदेखि हाम्रो 3 जना भएर चाहिँ अन्त काम चलाउनु थाल्यो हजुर अनि 1982 चाहिँ त्यहाँदेखि यहाँको रेडियो सुरु हुने भयो 1982 चाहिँ 80 नै सुरु भएछ यहाँ जग्गा खोजेर सब बनाएछ र 82 चाहिँ कन्फर्म अब ओपनिङ हुन्छ भनेर त्यहाँदेखि चाहिँ अन्त 1982 सेप्टेम्बरमा चाहिँ अन्त मलाई चाहिँ यहाँ पठायो ट्रान्सफर होइन डेपुटेसनमा गयो भने चाहिँ तिम्रो पैसा जान्छ मलाई चाहिँ खरसाङ मन नपरेको बस्नै मन नपर्ने किन हजुर किन हो त्यहाँ चाहिँ चिसो पनि हो गरम पनि हो तलबाट सिलगढीबाट तातो हावा आउँछ घुमबाट चिसो हावा आउँछ त्यो खरसाङमा बस्ने मान्छेहरू त कहिल्यै रातो पिरो नहुने पहेँलोको पहेँलो हुन्थ्यो सुनादासम्मको मान्छेहरू चाहिँ गालाहरू रातो अहिले खुनचुला जस्तो हुन्छ अन्त मलाई मनै नपर्ने घुम्यो भने सुक्खा लुगा सुकायो भने पानी तपतप चुन्छ एकछिनमा अन्त हो त्यस्तो हुने बस्नै मन नपरेको तर पनि अब नानीहरू स्कुल पढ्ने के गर्ने भन्दा करले बस्यो अन्त 82 चाहिँ म ट्रान्सफर मागेर मलाई चाहिँ डेपुटेसन होइन म चाहिँ सिधै ट्रान्सफर जाने मलाई पठाउनुहुन्छ भने चाहिँ मलाई अफिस अर्डर निकालिदिनुहोस् म सिधै जान्छु भनेर 16 सेप्टेम्बरमा मलाई अफिस अर्डर दियो अन्त म चाहिँ अगाडि ट्रान्सफर भएर आइहालेँ यहाँ सबभन्दा फर्स्टमा ट्रान्सफर भएर म आएको यहाँ स्टाफमा म आफै अन्त यहाँ बसेँ अरे आएर चाहिँ कुन चाहिँ प्रोग्राम चलाउनु हुन्थ्यो तपाईँले यहाँ आएर सिक्किमिस नै तर अब सिक्किमिसमा त्यसै बसुमा त्यो प्रोग्राम चाहिँ अलिअलि चाहिँ एनाउन्स गरिराखेर गीतहरू बजाएँ के यसो ट्रायल दिनु मात्रै खास प्रोग्राम सुरु भएको थिएन नि 82 चाहिँ अन्त ओपनिङ भएपछि चाहिँ अन्त प्रोग्राम सुरु चाहिँ त्यहाँदेखि भएको त्यहाँदेखि हाम्रो तलको मैले प्रोग्राम गरेको छ रेकर्डिङ गरेर चाहिँ जति रेकर्डिङ गरेको छ तल त्यसलाई डबिङ गर्दै ल्याउँदै मैले त्यसै प्ले गरेर उ गरिदिन्थेँ अन्त एनाउन्स गरेर चाहिँ गर्थेँ अन्त यहाँ चाहिँ ओपनिङ हुँदाखेरि चाहिँ तल ओपनिङ भयो हाम्रो 1962 प्रोग्राम गर्नु चाहिँ हामी चाहिँ बसिरह्यौँ अब प्रोग्राम गर्दा गीत गाउने अब प्रोग्राम देखाउनु पनि लाइभ प्रोग्राम टेलिकास्ट गर्दाखेरि चाहिँ रिनकको
हाम्रो भुटियाहरूले बोलाएर उहाँको नामी अरे गीत गाउने तिनीहरू लिएर चाहिँ बोलाएर चाहिँ गरे कसले लियो थाहा छैन हामीले गीत चाहिँ सुन्यौँ अब हामीले गाएकै जस्तो गीत गाउँदो रहेछ तर कतिवटा त अब भुल भयो कति तर पनि सोच्याउँदै गर्दै कम्प्लिट गर्यो अरे पछाडि चाहिँ अन्त उनीहरू गइसकेपछि अन्त हामी रह्यो अब सिक्किमी शिला चाहिँ अन्त हामीले सुरु गऱ्यौँ त्यहाँदेखि चाहिँ त्यति बेला अब कतिको साह्रो थियो पत्रकारिता किनभने अब कम्ती ह्युमन रिसोर्स थियो है अनि विशेष त तल दिल्लीहरूबाट जो भिआइपिजहरू आउँथ्यो उहाँहरूको ड्युटी पनि तपाईँहरूले नै आफै गर्नुपर्थ्यो होइन प्रोटोकल ड्युटी मेनली रेडियोबाट सबै त्यति बेला चाहिँ अब हाम्रो टिबिटेनमा प्रड्युसर हुनुहुन्थ्यो नुनु रिम्बुची भन्नुहुने अन्त हाम्रो प्रोग्राम एक्जिक्युटिभ चाहिँ पहिले चाहिँ परिमल चौधरी भन्ने बङ्गाली एकजना हुनुहुन्थ्यो अगाडि कान नसुन्ने हेडफोन लगाएर सुन्नुहुन्थ्यो उनी राम्रो थियो त्यसको बादमा चाहिँ बरुवा भन्ने र बुद्धिस्ट बङ्गाली नै आउनुभयो उहाँ आसामको बुद्धिस्टहरू चाहिँ उहाँ बस्नुभयो अन्त त्यति बेला ऊ गरिराखेर चाहिँ अन्त प्रड्युसर चाहिँ नुनु रिम्बुची प्रोग्राम एक्जिक्युटिभ बरुवा भन्ने चाहिँ उहाँले गर्नु हेर्नुभयो त्यहाँ उहाँहरूको अन्डरमा चाहिँ ऊ गर्नुपर्छ अन्त उहाँहरूले नै मलाई चेक गर्नुहुन्थ्यो त्यही त तिमीले स्क्रिप्ट त लेख्यो बेसन कहाँबाट लियो भनेर बेस चाहिँ कहाँबाट लियो भनेर अरू फाल्टु लेख्नु दिँदैन थियो अन्त म चाहिँ टाइम पाएको बेला चाहिँ सेरिकल्चर ती नजिकै थियो मुनतिर अन्त मैले त्यहाँको सेरिकल्चरको मान्छेले भने तिमीहरूको त्यो यहाँ सिक्नेहरूसँग चाहिँ यसरी म आएर बसेर यसो एक दुईवटा कुरा सुनेर गएर मलाई त्यसरी बस्दाखेरि एक पिरियड चाहिँ म बस्छु त्यहाँदेखि म जान्छु पछाडि मलाई टेम्पोरेरी एउटा सर्टिफिकेट दिनु सक्छ कि सक्दैन अब हुन्छ तिमी साथीभाइ हो मैले दिन्छु भन्यो त्यसो भए अन्त भनेर मैले त्यसो गरेँ अन्त पछाडि उसले उनीहरूले मलाई एउटा सर्टिफिकेट दियो ट्रेनिङ कम्प्लिट गर्यो भनेर त्यहाँदेखि चाहिँ उनीहरूले मलाई बेसन चाहिँ खोज्नु छोड्यो त्यहाँदेखि सबै म आफै लेखेँ एग्रिक सेरिकल्चर त म आफै लेखेँ त्यो सर तपाईँले विशेष चाहिँ एग्रिकल्चरमाथि प्रोग्राम गर्नुहुन्थ्यो त्यति बेला त अब प्रायः सबै नै अब सबै हामीहरू कम्ती मान्छे थियो कम्ती मान्छे अब मेम्बर बेसी चाहिने छ भने प्रोग्राम हामीले सक्दैन अब पार्ट धेरै लिनु पऱ्यो तिन चारजना दुईजना छ भने चाहिँ त्यसो चाहिँ हामीले डाइलगमा के गरेर त्यसरी चाहिँ जुनै सब्जेक्टमा पनि हामीले आफै गर्थ्यौँ पर्थ्यो गर्थ्यौँ पनि एग्रिकल्चरमा पनि अब किसिम कतिको साह्रो थियो त्यति बेला किनभने टेक्नोलोजी थिएन अनि यो साधन अब जस्तै गाडीहरू अब अहिले जस्तै प्रशस्त थिएन त्यति बेला चाहिँ अब किनभने फुल फ्लेजर रेडियो स्टेसन खोलेपछि गाडी चाहिँ त्यहाँ अफिसमा थियो र यताउता जाँदाखेरि गाडीको चाहिँ प्रब्लम थिएन तर मलाई त प्रब्लम त सबभन्दा ठुलो चाहिँ त हो त्यही भयो नि अब म डिक्सनरी त होइन नि होइन मेरोमा शब्द म आफैले सिकेर जानेको चाहिँ त स्ट्रोक छ नि थपेर त मैले कहाँबाट ल्याउनु अब नजाने कुरो त सिक्नु पऱ्यो सिक्ने ठाउँ छैन हो त्यसले गर्दा मलाई पिर पऱ्यो मुस्किलले अन्त मैले अब जस्तै हाम्रो सिक्किमिसमा के छ भने चाहिँ आफूभन्दा ठुलोको ठुलोलाई बाबा भनेपछि हाम्रो दसैँमा चाहिँ बाबाहरूको चाहिँ जति बाबासँग बात मार्नु आफूभन्दा बडा भनेपछि बडालाई उहाँको सब्जेक्ट कति प्याराग्राफ हुन्छ बोलुन्जेलसम्म सबमा मान हुनुपर्छ त्यहाँ चाहिँ अपमान हुनु हुँदैन अन्त त्यो हो शब्दहरू चाहिँ कहाँबाट ल्याउनु मैले अब डिक्सनेरी छैन केही छैन सोध्ने ठाउँ छैन मुस्किलले अन्त अब कतिवटा चाहिँ आफै बनाएर अब यो कुइनालाई हाम्रो ऊ छ मान छ निधारलाई मान्छ आँखालाई मान्छ सब छ नाकलाई मान्छ दाँतलाई मान्छ ओठलाई भयो जिब्रोलाई भयो सबै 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 केसदेखि लिएर सबैको यो बडी सबैलाई मान्छ आफूभन्दा ठुलोले चाहिँ सबै त्यो मान्छे हामीले कम्प्लिट गर्नुपर्छ माथि चाहिँ तपाईँ बनिएर गएर तल लास्टमा पुगेर तिमी बन्दै जान्नु त भएन नि सुहाएन नि अनि त्यसले गर्दा मानको मानमै कम्प्लिट गर्नुपर्छ तपाईँ हामी दाजुभाइ जस्तो चिनाबना छ भने चाहिँ केही छैन हजुर तपाईँले धेरै ऐतिहासिक क्षणहरू अब देख्नुभयो नि सिक्किममा होइन यस्तो कुनै स्पेसल यस्तो इन्सिडेन्टहरू छ जो तपाईँ सम्झना गर्न चाहनुहुन्छ यस्तो कुनै खास घटनाहरू त्यस्तो खास घटना चाहिँ अब त्यति साह्रो बाहिर त त्यस्तो केही रेडियोसँग सम्बन्धित रेडियो विषय सम्बन्धित चाहिँ अब मेरो बिर्सिनै नसक्ने चाहिँ अब भन्नुपर्दाखेरि चाहिँ छन् त छ अब अप्ठ्यारो पर्छ प्रड्युसर र ममा भयो हाम्रो प्रोग्राम हामी त अब स्क्रिप्ट राइटर हो प्रोग्राम प्रेजेन्ट गर्ने हो हाम्रो प्रड्युसर चाहिँ नुनु रिम्बुची भन्ने उहाँले चाहिँ सिग्नेचर गर्नु पर्थ्यो अन्त उहाँलाई कार्बन कपी गरिराखेर हामीले स्क्रिप्ट पुऱ्याउनु पर्थ्यो अन्त उहाँले चाहिँ सिग्नेचर गरेपछि चाहिँ अन्त म कार्बन खोल्थेँ
एक कपी हामीले बढे ब्रडकास्ट गरिसकेपछि हामी आफै राख्नु पर्थ्यो तिन चार वर्षसम्म, अन्त एक कपी चाहिँ हामीले प्रोफाइलमा दिनुपर्थ्यो ड्युटी अफिसरलाई एभ्री डेको जे ब्रडकास्ट गऱ्यो सबै कपी दिनुपर्थ्यो। अन्त एक दिन चाहिँ मैले त्यो अझै पनि मलाई याद छ, टिबेटमा सिम्पुरी भन्ने एउटा पहाड रहेछ, त्यसको कथा चाहिँ मलाई एकजनाले भनिदियो, अला रिम्बुची भन्ने एउटा थियो, उहाँले चाहिँ मलाई बताइदिनु भयो। अन्त मैले चाहिँ सर्टेनमा म आफै सर्टेन लेखेको चाहिँ बनाएर गरेँ, छ पेज भयो त्यो राखेर अन्त फेयर गरेँ। फर्स्ट फेयर चाहिँ मैले माथि पुऱ्याइराखेको थिएँ सिनी चाहिँ गरोस् भनेर रिम्बुचीकोमा, सेकेन्ड चाहिँ मैले कम्प्लिट गरेँ त्यतिकै राखेको थिएँ, थर्ड पेज लेख्दै थिएँ। त्यति बेला चाहिँ रिम्बुचीले चाहिँ मेरो लागि चाहिँ पोल लाउनु पुग्नु भएछ, उहाँ अब भगवान् जानुहोस् अब मैले त त्यस्तो सोचेको थिएन। अन्त पर त्यो सिग्नेचर गर्ने कपी फर्स्ट कपी चाहिँ बोकेर रिम्बुची पर पुग्नु भएछ, प्रड्युसर चाहिँ प्रोग्राम एक्जिक्युटिभकोमा पुगेर चाहिँ देखेँ, बुढो हिन्दी बोल्नुहुन्थ्यो, उर्दू लेख्नुहुन्थ्यो, टिबेटन उस्ताद त्यस्तो उर्दूमा पनि उस्ताद थियो बुढो, देखेँ मैंने लेख्ने से मैं छः पेज लेख सकता हूँ, छः पेज हो जाएगा। काजी ने आज एक ही पेज में कम्प्लिट करके मेरे टेबल पर रखा हुआ है, मैं पर बंगाली प्रोग्राम एक्जिक्युटिव काजी भनेर बोलायो, मैले यहाँबाट म बङ्गला सिकिसकेको थिएँ त्यति बेला, आगे भनेर भने हजुर भनेको नि, यदि यसो भने यता आऊ भने भएँ। म दाहिलोबाट पस्नु बित्तिकै रिम्बुची त्यस्तोमा बस्नुभएको थियो, प्रोग्राम एक्जिक्युटिभ यस्तोमा उँधो फर्केर बसेको, आजका स्क्रिप्ट खोइ भनेर यसो सोध्यो। सर फर्स्ट पेज लेख करके रिम्बुचीकै पास रखा हुआ है सिरिन्स गर्ने के लिए, सेकेन्ड पेज कम्प्लिट हुआ कार्बन खोला नै, थर्ड पेज लेख रह भने सब लेके आऊ अरे, मेरो पर सबै गाँठो पारेर लगेर गएँ अब पर लेखेर आएँ त भन्नुभयो प्रोग्राम एक्जिक्युटिभले। अन्त बुढोले रिम्बुचीले चाहिँ मलाई त्यतिकै अन्त मैले त्यहाँ टेबलमा राखेर बसिरहेको बेला मैले अघि पुऱ्याएको छु मलाई पढो भन्नुभयो, हे भगवान् अनि म आफै लेखेको त म त पढिहाल्छु नि। अन्त मैले रिम्बुचीले भने रिम्बुची यो त खुद मैले लेखा है, मैं त पढ सक्ता हुँ, आफ्ने पढिए पढ करके करेक्सन कीजिए, इसलिए मैं आपके टेबल पर रखा हूँ सिग्नेचर कीजिए, लेकिन रिम्बुची करेक्शन टिबेटन में नहीं होगा, करेक्शन सिक्किमिस में होना चाहिए, क्योंकि मैं टिबेटन बोलने नहीं आया हूँ सिक्किमिस बोलने के लिए आया हूँ, इसलिए आप सिक्किमिस में करेक्शन कीजिए। रातो मसीले दाग ला लेख दिन्थ्यो नि, अन्त मलाई पढ्नु अप्ठ्यारो हुन्थ्यो, अन्त मैले चाहिँ चङ्खो भएर चाहिँ रातो मसी होइन हरियो मसी चाहिँ जेलको लगेर स्क्रिप्ट चाहिँ ठुल्ठुलो लेख्थ्यो नि त लेटर चाहिँ म आफै मेरो निलो चाहिँ छर्लङ्गै दिएकोस् भनेर। त्यसो गर्दा त्यहाँदेखि चाहिँ रिम्बुचीलाई मलाई पाँच वर्ष फेरि ध्यान गएर ढोक गर्नु जाँदाखेरि पनि आज ढोक पनि नदिने भयो, पाँच वर्ष दुःख दियो मलाई त्यहाँदेखि हो त्यस्तो, त्यो चाहिँ बिर्सिनै नसक्ने मेरो ठुलो इन्सिडेन्ट चाहिँ त्यही हो। अरू मसँग कसैसँग अमला उठाउनु परेन, झगडा गर्नु परेको थिएन, आफ्नो आफ्नो अफिसको विषयमा त डिस्कसन अलिअलि हुन्छ, पर्सनली चाहिँ म जिन्दगीमा अझैसम्म कसैसँग अमला ठानाउनु परेको छैन। तपाईँले 2000 रिटायरमेन्टको बाद दूरदर्शनमा कृषि कार्यक्रमलाई चाहिँ भिजुअल मिडियममा लानुभयो नि, कुन चाहिँ मोर इन्ट्रेस्टिङ रहेछ भिजुअल मिडियम रेडियो मिडियम तपाईँलाई? त्यति बेला चाहिँ मजा चाहिँ मलाई रेडियोमा आउँथ्यो, किनभने रेडियोमा चाहिँ तपाईँको नेपालबाट भुटानबाट कता कताबाट जहाँ जहाँ हाम्रो रेडियो चाहिँ सुन्यो त्यहाँ त्यहाँबाट चिठी आउँथ्यो, चिठीको है चिठी आउँथ्यो, त्यो चिठी आउँदाखेरि त्यो चिठीको रिप्लाई चाहिँ म दिन्थेँ, अन्त माइली बहिनीलाई चाहिँ अन्त उसलाई चाहिँ मैले चिठी पर भनेर चिठी चाहिँ अब डेट वाइज राख्नुपर्ने चिठी यतिकै आउँथ्यो। के के लेखेको हुन्थ्यो चिठीमा चाहिँ? त्यो चिठी अब त्यस्तो त थुप्रो लेडिजहरूको त्यस्तै हुन्छ नि हो, लेडिजहरूको चाहिँ डिमान्ड चाहिँ म उमेर सानै छु मेरो केस फुल्यो कालो मुनि दबाई के छ हो, कसैले भन्छ मेरो मुखभरी चाया आयो यो चाया हराउने दबाई के छ, बर्खामा लेख्छ तरुनी केटियाले मेरो त खुट्टा हिलोले खाइसक्यो हो घाउै घाउ हुन्छ टेक्नु हुँदैन दबाई के छ, त्यसलाई सोध्थ्यो मलाई सोध्थ्यो मैले भनिदिनु अरे भनेर। अन्त अब आफूले जानेको सामान चाहिँ भनिदियो हो, नजानेको चाहिँ डक्टर चिठी नै लेखेर भनिदिनु होइन, चिठी चाहिँ मैले पढेर उनीहरू चाहिँ रेडियो सुन्ने ए अच्छा चिठी रेडियोमा चाहिँ त्यो चिठी पढ्यो माइलीले पढ्यो एन्सर चाहिँ मैले दिनु पर्यो त्यस्तो प्रकारले दिन्थेँ। अन्त लास्टमा चाहिँ त्यो सबै गर्दा इन्ट्रेस्टिङ आउँथ्यो कसैले, एकजना अब मलाई इन्ट्रेस्टिङ चाहिँ के लाग्यो भने चाहिँ इलम फिकालबाट एउटा शर्मा
Chandramaya Sharma bhanne ketile malai chiti lekheko thiyo aba dekhiyena naam ma Chandramaya tyo lekhai anusar ma yeso garda kera mero student hola testai 20 22 kati hola jasto lagyo unle malai question garyo cha aba tapai ko ta swar pani majja ko kati ramro nepali bolnu hunda raicha nepali pani prashna bolnu hunda raicha सुनुं सुनुं लाग्छ तपाईको शब्द नसुनी त अब त चित्तै नबुझ्ने भयो राति त बेलका त्यो सुनेन भने त भात खाको नि नरुजला जस्तो भयो भनेर लेख्नु भयो फ्यान रहेछ तपाईको अ फ्यान रहेछ अब त्यही के भन्यो तपाईले एउटा प्रश्न राख्नु पर्यो हामी त अब शर्मा हो हामी त साकारी हो मांसाहारी होइन हामी त गाईलाई लक्ष्मी मान्छौं गाई पाल्छौं तर गाईले चाहिँ साकारी हुँदा हुँदै पनि गाबिनो भएर ब्याउने भएपछि त्यो बाछा ब्याउँदाखेरि उम्रो खानु किन तम्सेको भनेर लेख्नु भयो अन्त त्यसको अगाडि चाहिँ मैले भनेको थिएँ नि गाईहरू यस्तो हुन्छ गाई यस्तो छ भने हामीले गाई ब्याउँदाखेरि चाहिँ अब सबै कुरो मैले बताउँथेँ गाई ब्याउँदाखेरि चाहिँ याद गर्नुपर्छ उम्रो खानु दिनु हुँदैन यस्तो उस्तो भनेर सबै मैले बताइदिन्थेँ नि त सुन्नुभएको रहेछ त्यो चाहिँ उम्रो खायो भने चाहिँ के दुध सुक्छ अरे अब भनेर चाहिँ भनेर अन्त मैले मजाले भने अब त्यो गाई चाहिँ तपाईँहरूले फर्स्टमा चाहिँ अब त्यो गाईको कुरा म भन्छु त्यो गाई चाहिँ बच्चा ब्याएपछि त्यो उम्रो खानु तम्सेको चाहिँ कि चाहिँ पहिलो बेच्यो आतिएलहरू त्यसो गरेको होला कि चाहिँ होइन भने बानी बिग्रेको थियो एकदम पहिलेदेखि नै त्यसो त्यसो गर्दा होला गाईको जिब्रो देख्नुभएको होला भित्र चाहिँ उभो फर्केको हुन्छ यसो चाट्दाखेरि त उनीहरूले काङ्गेले कोरेको छ गर्दाखेरि त्यो उम्रो त नरम हुन्छ सलसल तान जति तान्यो त्यति आयो अब उसले चपाउने मौका पाएन डल्लै निली पठायो डल्लै निली पठाएपछि त दुध त्यसै सुक्छ त्यो उब्राउनु सक्दैन असुविधा भएपछि गाई बिमार हुन्छ झुटुङ्गै भएर भुत्ला उठेर त्यस्तो हुन्छ बिमार हुन्छ दुध त त्यसै सुक्छ अब त्यो त्यस कारणले दुध सुक्छ भनेको भने अन्त उम्रो खानु किन तम्सेको भन्दाखेरि एउटा चाहिँ बानी बिग्रेको हुन्छ कि त हो त्यसरी हतारमा बाछै हो भनेर उम्रो झर्नु बित्तिकै चाट्दाखेरि चाहिँ निली पठाएको त्यसले गर्दा त्यस्तो हुन्छ भनेर भनिदिँदाखेरि चाहिँ चित्त बुझ्यो तपाईँले राम्रो प्रकारले जवाब दिनुभयो भनेर चिठी आयो त्यहाँदेखि चाहिँ त्यसको अगाडि धेरै धेरै चिठी लेख्यो त्यहाँदेखि चाहिँ त उसले मलाई चिठी लेखेन त्यो चाहिँ एकदमै राम्रो बिर्सिनै नसक्ने कस्तो प्रकारले सोधेको अब सम्झिनुहोस् त मजाले भनेको थिएँ मैले सबलाई सम्झाएर पछाडि उसले फेरि मैले क्वेसन गरेँ मैले जुवा दिएँ चित्त बुझ्यो एकदम जुवा पनि राम्रो पाएँ भनेर त्यहाँदेखि चाहिँ उसले चिठी लेख्यो तपाईँलाई अब सबै घटनाहरू याद छ नाम याद छ है अन्त अहिले अब तपाईँले नामसहित भन्नुहुँदैछ नि अब घटनाहरू है तपाईँ यत्रो 80 पनि क्रस गरिसक्नुभयो होइन तपाईँ यो यस्तो हेल्दी बस्नुको राज चाहिँ के हो अब त्यो त तपाईँको यसो हेर्नुहोस् सबै कुरो मान्छेको मन हो एक त बचपनदेखि मेरो बानी हो म कसैले दुःख दिनु चाहदिनँ बुढो बुढी त्यस्तोहरू एकदम हिँड्नु नसक्ने बोक्नु नसक्ने केही काम गर्नु नसक्ने आँखा नदेख्नेहरूलाई चाहिँ म मद्दत खुब गर्थेँ मेरो आफ्नो काम छाडिराखेर उनीहरूको पहिले कुदेर गएर गरिसकेर अन्त म मेरो काम गर्थेँ म बचपनदेखि काम गरिखाने बस्तीको काम हलो बनाउनु आउँदैन नाम्लो बुन्नु आउँदैन चोया केलाउनु आउँदैन अरू काम सबै नगरेको होइन सबै मलाई भन्छ नि कहाँ ट्रेनिङ लिएको भनेर के को ट्रेनिङ घरमै सब हामी त आफ्नै बारीमा आफै काम गरेको गोरु जोतेको खेत रोपेको अचाला काटेको आली लगाएको सबै याद छ नि गरेको मान्छे कोदो गरेको कोदो रोपेको मकै गोरेको सबै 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 नजानेको काम केही पनि छैन सबले खोसामा गरेर मलाई बोलाउँथ्यो म चाहिँ सिरियसले गर्थेँ रुखमा चढ्थेँ सानो जिउ रुखमा छिट्टो चढ्थेँ माथिबाट रुखमा चढेर काम गर्दाखेरि लोसे हान्दाखेरि रुख ठुल्ठुलो अब उभो चढ्नु सक्दैन उनीहरूले अलिअलि माथिदेखि काटेर तल गएर तानेर टुक्रा पार्नुपर्छ म चाहिँ सानो जिउ टुप्पामा गइराखेर अलिअलि काट्यो तान्यो माथिबाटै पिस गर्दै काट्दै फ्याँक्दै गर्दै गर्दै गरेर सब झर्थेँ माथिबाट तल भुइँमा झरिसकेपछि म अर्कोमा चढिहाल्थेँ उनीहरू चाहिँ तानिबस्थ्यो तल उनीहरूले एक रुख झारेर तल तानेर टुक्राउँदाखेरि मैले तिन रुख झारिसकेँ अन्त मलाई नै खोज्थ्यो उनीहरू सबले एकदम जोस अहिले पनि त तपाईँ ब्याडमिन्टन त खेल्नुहुन्छ बिहान बिहान अब ब्याडमिन्टन खेल्छु अहिले पनि अलिअलि
Exercise pani garnuhuncha. Garchu alili sabai aba tyo. Ani ta khane kuro ma chai yaad garnu parcha. Ma bachpan dekhi nai masu beshi khandina thie. Masu malai ek chokta chha bhane bhayalthyo. Aba khaeko kura gareko jasto bhane ma pok chai ta pahile ta ma aaja gharma pok aaudai chha bhane bhanchi byani nisto bhat chito paka bhanera nun charera phika rang bokera taro basera upari herdai manma kehi nasochi gana chu bhat khaera niskinthe. त्यो आलो मासु चाहिँ गनाउँछ नि त्यो गन्ध चाहिँ आएपछि त मेरो त भित्रबाट त पंखा चलेको जस्तो गरेर त सबै भोमिटिङ चाहिँ सही नसक्नु त्यस्तो हुन्थ्यो त्यो गन्धले गर्दा अन्त हो त्यस्तो हुन्थ्यो मासु खाँदिन थिए अन्त यहाँनिर एकजना व्यक्तिलाई म मेन्सन गर्न चाहन्छु होइन उगिन छोपेल सरको बाबा हजुर हजुर उहाँले चाहिँ तपाईँलाई एडुकेसनमा स्पेसली हेल्प गर्नुभएको छ होइन उहाँले त बहुतै बहुतै हेल्प गर्नुभएको उहाँको नाम चाहिँ के थियो उहाँको नाम चाहिँ अब पल्छेन दर्जी भनेर भन्नुहुन्थ्यो उहाँ चाहिँ हामी चाहिँ याप जेलमा भन्थ्यो उहाँले पहिले गुम्बामा पेमेची गुम्बाको लामा रहेछ त्यहाँदेखि त्यहाँ त्यता पढ्नु भएको भएको रहेछ त्यसले गर्दा याप जेलमा भनेर अब हामी त सानै थियो हो सबले याप जेलमा भन्दा हामीलाई पनि याप जेलमा भनेर भयो अन्त म चाहिँ अब मेरो काका खोसिसकेपछि चाहिँ उहाँ चाहिँ मेरो कन्डिसन सब उहाँहरूले बुझ्नुभयो म पढ्नु अब नभ्याउने रहेछ भनेर अन्त उहाँले चाहिँ मलाई हेल्प गर्नुभयो धेरै नै हेल्प गर्नुभयो उहाँले चाहिँ पुरै हेल्प गर्नु पुरै हेल्प गर्नुभयो पछाडि बिहा गर्नुपर्छ भनेर पनि सब उहाँले नै एरेन्जमेन्ट सब गरेर उहाँले चाहिँ मेरो बिहा पनि गरिदिनु भयो हो त्यस्तो बाबा आमा थिएन दिदी बहिनी थियो उहाँले चाहिँ सघाउनु भयो अहिले पनि तपाईँ रेडियो सुन्नुहुन्छ रेडियो छ घरमा अब त्यो छैन भने त हुँदैन टिभी पनि हेर्छु रेडियो सुन्छु रेडियो चाहिँ टाइम टाइममा सबै त्यो बेलुकाको न्युज सिक्किमिज प्रोग्राम भयो नेपाली प्रोग्राम राम्रो राम्रो छ भने सबै सुन्छु गर्छु म त्यति बेला एफएमहरू त थिएन नि त्यति बेला चाहिँ थिएन खालि त्यो मिटर सर्ट वेभ र मिडियम वेभ गीतमालाहरू चाहिँ चल्थ्यो त्यो चाहिँ चल्थ्यो अन्त रेडियो सिलोन चल्थ्यो नि पहिले श्रीलङ्काको श्रीलङ्का गीतहरू पनि धेरै बस्थ्यो बस्थ्यो रिक्वेस्टहरू पनि आउँथ्यो आउँथ्यो सबै आउँथ्यो तिनीहरूको चिठी चाहिँ धेरै आउँथ्यो है चिठी चाहिँ त मेरोमा चाहिँ ग्रामीण कार्यक्रममा चाहिँ त ग्रामीण कार्यक्रम चाहिँ म रेडियोमा हुँदाखेरि चाहिँ पुरै चिठी आउँथ्यो माथि चाहिँ परेन अब एउटा चाहिँ मजा चाहिँ यहाँ तल रेडियोमा चाहिँ के छ भने चाहिँ अब देख्दैन नि भोइस मात्रै सुन्छ नि हो यो मान्छे चाहिँ कस्तो छ कस्तो छ भन्ने चाहिँ सबको ऊ क्युरियोसिटी अन्त बस्तीमा चाहिँ उनीहरू बाजी गर्थ्यो अरे बाजी गर्थ्यो यो मान्छे भोटिया हो कि नेपाली हो औरत हो कि मरत हो स्वर साउनु छ भनेर यो स्वर साउनु छ भन्नेमा चाहिँ सिलोङमा पनि हाम्रो ट्रेनिङ जाँदाखेरि मलाई ट्रेनिङमा उहाँ पनि क्वेसन भयो प्रिन्सिपलले हाम्रो क्वालिटीको विषयमा प्रोग्राम कसको राम्रो बनायो कसले गर्दा हामी उहाँ प्रोग्राम बनाउनु पर्छ ट्रेनिङमा आफ्नो प्रोग्राम सब एक आधा घन्टाको प्रोग्राम सब बनाएर प्रेजेन्ट गर्नुपर्छ त्यसै गर्दाखेरि चाहिँ अन्त मेरो प्रोग्राम सबै बनाएको चाहिँ सुनेर गरेपछि चाहिँ अन्त मैले प्रिन्सिपलले अब मेरो चाहिँ सिस्टम मुताबिक सबै क्युसिटदेखि लिएर सबै कति मिनट बोल्यो कति एनाउन्स गर्यो गीत कति बिर्यो सबै सिरियल नम्बर त्यसो गरेर राखेको थियो अन्त सब गऱ्यो अन्त लास्टमा चाहिँ मेरो चाहिँ अब छुट्टिने बेलामा चाहिँ प्रिन्सिपलले भन्यो नि प्रोग्राममा सबभन्दा बेस्ट चाहिँ खरसाङबाट आएको वाइकाजीको भनेर भन्यो नि तर सर एउटा उठेर भन्यो सर एउटा कुरा तपाईँलाई भनौँ भनेको बनाऊ भन्दा के छ भन्नु भने उहाँको प्रोग्राम मन पऱ्यो हामीलाई पनि तर भोइस चाहिँ साह्रै सानो भयो सानो भए त के भयो क्लियरिटी छैन भन्दाखेरि अन्त चुप लागेर बस्यो क्लियरिटी छ उसको पुरा फेरि सिस्टम मुताबिक छ भनेर भन्दाखेरि अन्त उनीहरूले केही भने हो त्यस्तो भयो इन्ट्रेस्टिङ है अब समय पनि धेरै छैन हाम्रोमा होइन र तपाईँ युवा पिँढीहरूलाई के भन्न चाहनुहुन्छ जो ब्रडकास्ट मिडियममा आउन चाहनुहुन्छ के छ सन्देश अब त्यसमा चाहिँ म त अब हुनु त अब ब्रडकास्ट गर्नु भनेपछि रेडियोबाट त सिक्किमिज लेप्चा भोटिया सिक्किमिज भुटिया लेप्चा नेपाली यति त हो अहिले हाम्रो मेन चल्ने चाहिँ त्यसमा चाहिँ म त भन्छु सबलाई जति बोल्नु छ कम्ती बोल्नु मुखबाट शब्द निस्किँदाखेरि चाहिँ म चाहिँ पहिल्यैदेखि नै मेरो त्यो थियो मेरो मुखबाट शब्द जति निस्क्यो त्यो चाहिँ लिसनरले सुन्छ सुनेर बुझेपछि उसले त्यो चाहिँ काममा आउनुपर्छ भनेर सोच्ने तर अहिले चाहिँ अलिकति दुःख लाग्छ अलिकति भनेको जस्तो राम्रो प्रकारले चाहिँ बुझाएको जस्तो लाग्दैन मलाई चाहिँ क्या अन्त
translate gardakheri ramro prakarle apno language ma jo jo cha te te cha bhane chai buro pakarle suncha bujcha aru young harle pani sikauncha ni anta buro pakarle na bujhne chai yaha bara bhanu thalyo bhane chai unharle chai young harle ke bhanne bataunu sakdaina ni ta unharle pani bujhena tyo link hunu sakena kurai bujhnu sakdaina ni anta ma chai ke bhanchu jati sakda hamile buro pako ra sunnerle chai sajilo hos sabai kuro bujhos bhanne sochera chai lekhera bhanyo bhane chai sabailai faida huncha bhanera ma tyati chai gardinuhos bhanera chai mero chai suggestion एकदम धेरै धेरै धन्यवाद तपाईलाई है एकदमै विस्तृत जानकारी दिनुभयो तपाईले आफ्नो पर्सनल करियर कसरी सुरु गर्नुभयो रेडियोमा है अनि विशेष त रेडियोको प्रथा कस्तो थियो त्यतिबेला त्यो जानकारी हामीलाई दिनुभयो तपाईलाई धेरै धेरै धन्यवाद हवस् धन्यवाद तपाईलाई पनि र वहा हुनुहुन्थ्यो एकदमै सुपरिचित नाम सिक्किमको रेडियोको जब ब्रडकास्ट मिडियाको हामी कुराकानी गर्दछौं वाइकाजी अनि जसलाई एकदमै मायासँग सबै श्रोताहरूले आभा भनेर भन्नु हुन्छ र एउटा प्रश्न म सोधिहाल्छु तपाईलाई आभा चाहिँ किन तपाईलाई भने यो चाहिँ मेरो मनको कुरा तपाईले चट्टै सोध्नु भयो म त भोटे हो नि त म अब यो ग्रामीण कार्यक्रम भनेपछि नेपाली प्रोग्राम गर्नु पर्यो नि त मेरो भोटेको त जिब्रो लटपटिन्छ नि त शब्दमा गडबड भयो भने चाहिँ लिसनरले के भन्छ यो मान्छे राम्रो छैन है हाम्रो नेपाली भाषाको त मोडल गर्यो भन्छ नि त स्लिप अफ टङ भयो भने चाहिँ त्यो सोचेर चाहिँ म चाहिँ भाग्ने ठाउँ राखेको भोटे भएर यति बोल्दैछ अलिकति तिन चारवटा भुल भए पनि माफ गर्छ होला नि भनेर तर नभन्दै यसो गर्दा गर्दै जाँदै गर्दाखेरि चाहिँ गर्जमान मिनिस्टर गुरुङ साहब एग्रिकल्चर मिनिस्टर हुँदाखेरि सिक्किममा फर्स्ट तपाईँको यो जैविक मल चाहिँ ल्याएर चाहिँ तिमी तारकोमा इस्तेमाल गरेर त्यहाँ चाहिँ ऊ भयो ओपनिङ भयो त्यो दिन चाहिँ गर्जमान साहबले मलाई भन्नुभयो अन्त उनीहरू चाहिँ खाना खाइसक्नु भएछ म त सबै चिजबिज पको पारेर एकदम बक्सामा हालेर गाडीमा हालेर लगेर टिमसँग गएर अन्त उनीहरूसँग बसेर खाइस गर्जमान साहबले त खाइसक्नु भएछ अरूले खाँदै रहेछ अन्त म गएर खाना पस्किँदै गर्दाखेरि चाहिँ बुढो यस्तो पनि बसिरहनु भएको थियो उहाँको छेउमा चाहिँ को थियो को नि अब बिर्स्यो मैले पहिले थाहा थियो अन्त तपाईँ उता बस्नुहोस् त भन्यो अब खाना बोकेर यतै आउनुहोस् है भन्नुभयो उहाँले मलाई अनि तपाईँ यता आउनुहोस् यता आउनु खाना लगाइसक्यो केटाहरूलाई मैले खाएर थपेर खानु खाएँ भनेर म माथि गएँ खाना खाँदैछु गर्जमान साहबले चाहिँ खाना खाइसकेर चाहिँ पान निकालेर खानु हुँदो रहेछ म खाँदै थिएँ आधी पुगेपछि गर्जमान साहबले पान खाँदै भन्नुभयो अरू अफिसरहरू खाँदै थियो कहिले खाइसकेको थियो हाम्रो ओठे जोबमा त आवाजसँग पनि सक्दैन है भन्नुभयो ला मैले कहाँनिर काम बिगारेँ नि भनेर सुर्ता लाग्यो मलाई चाहिँ अब हो मनमा झस्को पऱ्यो अन्त सर मैले काम पो बिगारेँ कि भनेर सोद्धाखेरि होइन होइन राम्रो कुरा हो भनेर भन्नु त्यहाँदेखि चोबा लागेर म पनि खान थालेँ सर पनि पान खान थाल्नुभयो त्यहाँदेखि एकजना अफिसरले सोध्यो सर आबाले त्यस्तो ओठे जवाब चाहिँ कस्तो दिनुभयो भनेर भन्दाखेरि गर्जमान साहबले सोध्नु भयो अस्तिको दिन चाहिँ तिमीहरू आबाको प्रोग्राम को कसले सुन्यो भने सर अस्तिको दिन त हामीले टुरमा गएको थियो फर्केर आउँदै थियौँ त्यति बेला त बाटोमा हुन्छ हामीले सुन्यौँ न भने नि के चाहिँ भन्यो आबाले त्यस्तो जवाब भन्दाखेरि चाहिँ अन्त गर्जमान साहबले चाहिँ सबै बताइदिनु भयो बेलुका आबाको प्रोग्राममा त नेउपाने बाजे त थ्याउँदै थियो घरको मासेर धाराहरू चेबाको हात खुट्टा बेलुका हात खुट्टा धोएर सबै सफा गरेर एकदम त्यसरी जाने बानी त्यहाँ थियो अन्त त्यो नेउपाने बाजेले चाहिँ चिठी लेखेछ अरे के लेखेछ भने चाहिँ आबा तपाईँको प्रोग्राम नसुनी त चित्तै बुझ्दैन बेलुका खाना नखाएको जस्तो लाग्छ हामीलाई एकदमै राम्रो प्रष्ट छ राम्रो छ तर अब यो नेपाली कार्यक्रममा चाहिँ आबा भन्ने शब्द चाहिँ कहाँबाट आयो भनेर चाहिँ मैले सोध्यो अन्त त्यो चिठी चाहिँ माइली बहिनीले पढेर सुनाएँ नि अब यस्तो यस्तो नेपाली बाजेले चिठी लेखेको छ पहिले सर्कायो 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 पछाडि त मैले त पछाडि हालेँ नि अब कहाँबाट आयो भने अन्त मैले चाहिँ एहे नेउपाने बाजेले निकै चर्को परेछ नेउपाने बाजे यस्तो गर्नु हुँदैन संसारमा आएपछि मान्छे सबसँग मिलेर बस्नुपर्छ सानो डालको भए पनि चित्त ठुलो हुनुपर्छ है तब पो जे काम गरे पनि राम्रो हुन्छ आँप खस्यो भुक्क मन ढुक्क भनेको चाहिँ तपाईँले सुन्नुभएको छ हो त्यस्तो हुनुपर्छ भनेर भनिदिएको थिएँ कि
त्यहाँनिर जमिन त गर्जमान साहबले सबलाई चाहिँ न्याउ पनि बाजेको छ दाँतै दलसिंह डुङ्गाले झारे जस्तो भयो भने पनि सो अब नाम चाहिँ आफै राख्नु भएको आफै राख्यो म भाग्ने ठाउँ राखेको कसैले भन्नु पाएन नि त यो भोटेल यति बोलिजम ठिकै छ त अन्त म एक्सक्युज पाउँदिनँ ओके थ्याङ्क यू सो मच एकचोटि फेरि तपाईँलाई है र थ्याङ्क यू सो मच तपाईँहरूलाई पनि र आशा छ तपाईँहरूले यो कन्भर्सेसनलाई एकदमै इन्जोय गर्नुभयो होला है र तपाईँले पनि आफ्नो विचार अनि आफ्नो ओपिनियन्स मुनि कमेन्ट बक्समा तपाईँले राख्न सक्नुहुनेछ र यस्तै प्रकारले अन्य कार्यक्रम लिएर फेरि तपाईँहरू माझ उपस्थित हुनेछौँ सम्पूर्ण सिक्किम क्रोनिकल टिमलाई बिदा दिनुहोस् नमस्कार